नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ आदरणीय दर्शकवृन्द खेती किसानी मा रमाउने हाम्रा अग्रजहरूले नेपाल कृषि प्रधान देश हो भनेर त्यसै भनेका हैनन् उर्वरा माटो जे रोपे पनि हराभरा हुने भूमिको सदुपयोग हुन नसक्दा हामीले दुःख झेल्नु परेको हो माटोको मूल्य बुझेर कृषि व्यवसायमा लागेका किसानहरू यतिखेर खुसी छन् तनहुँका किसानहरूले गरेको बेमौसमी तरकारी खेती र कपिलवस्तुका मौरी पालक किसानको प्रसंग आजको कार्यक्रमको आकर्षण बनाएका छौं तनहुँ जिल्ला सतीश्वरा गाविसका केही सक्रिय युवाहरू अहिले सहकारी मार्फत तरकारी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउने प्रयासमा छन् रोजगारीको खोजीमा गाउँका युवाहरू विदेश पलायन हुन थालेपछि सतीश्वराका युवाहरूले बेमौसमी तरकारी उत्पादन गराई गाउँमा नै रोजगारीको सिर्जना गरेका छन् तनहुँ यो जिल्ला नेपालको पश्चिमी पहाडी जिल्लाहरूमध्येको एक हो यो जिल्लालाई पूर्वमा चितवन पश्चिममा स्याङ्जा उत्तरमा कास्की र दक्षिणमा पाल्पा जिल्लाले छोएको छ यहाँ अर्धोष्ण समशीतोष्ण र शीतोष्ण किसिमको हावापानी पाइन्छ यस्तो किसिमको हावापानी कृषिजन्य उत्पादनको लागि उपयुक्त हुने हुँदा तनहुँका किसानहरूले यहाँको जमिनमा तरकारी र फलफुल खेती गरेर उपयुक्त हावापानीको प्रशस्त फाइदा लिएका छन् यो डाँडामा चाहिँ हाम्रो यो 900 देखि होइन यो 1400 मिटर हाइट भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले विशेष गरी पानीको एकदम पुर्याउन सकियो भने हामीले यो डाँडामा चाहिँ तपाईँको यो गोलमेडा खेती अनि खुर्सानी करेला अनि यो लहरे बालीहरू एकदमै गर्न सकिन्छ यो एकदमै सम्भावना छ मैले गरेर पनि देखाएको छु यहाँ उत्पादन भएको अदुवा सुन्तला र तरकारी अन्य जिल्लाहरूमा पनि निकै प्रसिद्ध छ अहिले तनहुँ जिल्लाका केही युवाहरू तरकारी खेतीलाई सहकारी मार्फत व्यावसायिक रूपमा अगाडि बढाउन तल्लीन छन् म चाहिँ यो 2-3 वर्ष भयो यो सहकारी संस्थामा आबद्ध भएको अनि यहाँ सहकारी संस्थामा त्यहाँ रहँदा के अरे बजार व्यवस्थापक हुँदाखेरि यो सम्बन्धी जाने अनि त्यस पछाडि मैले व्यवसाय सुरु गरेको हो साथ फलफुल तथा कृषि सहकारी संस्था तनहुँ जिल्लाको सतीश्वरा गाविस वडा नम्बर 2 रहेको यो संस्था गाउँका विदेशी न खोज्ने युवाहरूलाई गाउँमा नै रोजगारीको सृजना गराउनुका साथै किसानहरूको आर्थिक र खाद्यान्नको सुरक्षा गर्ने उद्देश्यले केही सक्रिय युवाहरूले 2063 सालमा यो संस्थाको स्थापना गरेका थिए राजनीतिक परिवर्तनहरू देशमा मुलुकमा भइसक्यो र अब हामी सामाजिक परिवर्तनतिर जानुपर्छ सामाजिक विकासतिर जानुपर्छ भन्ने हिसाबले युवाहरूले अलिकति जमर्को गरेका हौँ र सामाजिक स्तरमा हामीले त्यहाँको किसानहरूको फुड सेक्युरिटी र फिनान्सियल सेक्युरिटी अर्थात् खाद्य सुरक्षा र एउटा आर्थिक सुरक्षा को यो दुईवटा पक्षलाई प्रमोट गरेर लैजानु अथवा प्रवर्धन गर्नु हाम्रो मुख्य लक्ष्य थियो परम्परागत खेती लगाउनेहरूलाई चाहिँ हामीले अलिकति मोडेर यो के अरे व्यावसायिक कृषि तर्फ अथवा यो तरकारी खेतीतर्फ चाहिँ हामीले हाम्रै किसानहरूलाई चाहिँ अलिकति अगाडि बढाउन सकियो भने जस्तो हामीले अहिले गइरहेको वैदेशिक रोजगारतिर गइरहेका युवाहरूलाई पनि हामीले एक गाउँघरमै हामीले व्यावसायिक हिसाबले के अरे त्यस्ता युवाहरूलाई हामीले जाहिर अथवा स्वरोजगार बनाउन सकिन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ साँच्चीकै भन्दा हामी जस्ता युवाहरू यो देशमा
कृषि प्रणालीमा अगाडि बढ्यौँ भने नाङ्गा डाँडादेखि लिएर तलका फाँटहरू चाहिँ हरियाली हुन्छन् भन्ने हामीलाई लागेर यो सहकारी स्थापना गरेका हौँ। सुरुमा सुन्तला खेतीलाई प्राथमिकतामा राखेर सहकारीले यसको उत्पादन र बजारीकरण गरिरहेको थियो। सुरुमा चाहिँ हामीले होइन विशेष गरी त सुन्तलालाई नै टार्गेट गरेर सुन्तलालाई यसको यो क्षेत्रको नमुना के अरे व्यावसायिक सुन्तला खेती गर्छौँ स्थापना गर्छौँ भनेर चाहिँ हामी लागिरह्यो। हामीले केही वर्ष गऱ्यौँ भने र सुन्तलामा अहिले चाहिँ एउटा ग्रिनिङ भन्ने भए एउटा रोग आएको छ, त्यो रोगको कारणले चाहिँ सुन्तला सफल हुन सकेन र सुन्तला र यो सुन्तला सँगसँगै हाम्रो तरकारीको त लक्ष्य त थिँदै थियो र तरकारीमा अब हामी बाध्य भएर सुन्तला छोड्नै पर्यो र तरकारीमा अलि हामी अलिक फोकस्ड भएका छौँ, अलिक त्यहाँ चाहिँ केन्द्रित भएका छौँ। सुन्तला खेतीमा केही समस्या देखिएपछि सहकारीले तरकारी उत्पादन र यसको बजारीकरणको कामलाई नै अगाडि बढाएको छ। अहिले यो संस्थामा लगभग 500 जति सदस्यहरू छन् र ती सदस्यहरूलाई सहकारीले व्यावसायिक तरकारी खेतीमा संलग्न गराएर उनीहरूको आर्थिक विकासमा सहयोग गरिरहेको छ। गाउँका युवाहरूले पनि सहकारीको साथ पाएर सामूहिक तरकारी खेती गर्न लागि परेका छन्। यही बीचमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट पूरक अनुदान सहयोग पाएपछि सहकारीले बेमौसमी तरकारी उत्पादनको उपआयोजना सञ्चालन गरेको छ। प्याकबाट एउटा ग्रान्ट एउटा अनुदान हामीले पायौँ अफसिजन भेजिटेबल प्रोडक्सन फर इन्कम जेनेरेसन अफ जनजाति दलित एन्ड मुस्लिम वुमन फार्मर्स भनेर एउटा दुई वर्षको प्रोजेक्ट छ। कुल 37,74,000 जतिको यो उपआयोजना सतीसोरा मिर्लुङ बसन्तपुर र तनहुसुर गाविसमा सञ्चालन भएको छ। कुल रकम मध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 22,69,000 सहकारीलाई आर्थिक सहयोग गरेको छ। 22,69,000 हामीले ग्रान्ट पाएको छौँ र त्यो ग्रान्टलाई र त्यो अनुदानबाट चाहिँ हामीले यहाँको किसानहरूलाई इन्डिभिजुअल रूपमा व्यक्तिगत गरेर हामीले तरकारी बेमौसमी तरकारी खेती गर्नलाई कसरी हुन्छ सबल बनाउने र उनीहरूको त्यो उत्पादन भएको तरकारीलाई बजारसम्म पुर्याइदिने र उनीहरूको आय आर्जन गर्ने र त्यो आय आर्जनले नै उनीहरूको जीवनस्तर माथि उठाउने हाम्रो प्रयास हो। सहकारीले उपआयोजनालाई पारदर्शी रूपमा सञ्चालन गरेको छ। हाल यो उपआयोजना सम्पन्न भएको छ। सामूहिक प्रयासमा तरकारी उत्पादनमा लागेका युवाहरूलाई यो दुई वर्षे उपआयोजनाले व्यावसायिक रूपमा अगाडि बढ्न निकै मद्दत गरेको छ। उपआयोजनामा संलग्न 200 किसानहरूले क्षमता विकास र व्यावसायिक तरकारी उत्पादनका लागि तालिम पनि पाएका छन्।
तालिम अनुसार नै गरिन्छ अहिले चाहिँ पहिला चाहिँ त्यसै रोपिन्थ्यो के अरे लसुनहरू लाउँदा नि त्यत्तिकै रोपिन्थ्यो अचेल त लाइन लगाएर धर्क धानेर लगाइन्छ राम्रो नि भयो अहिले जति पनि युवाहरू वैदेशिक रोजगारमा गएका छन् र इजरायलमा यस्ता खालका तालिमहरू सिकेर आएको छ तर मैले इजरायल नगइकन होइन यहीँ गाउँमा तालिम लिएर पनि यत्तिकैसम्म गर्न सक्षम भएको छु टमाटर बाहेक अरू तरकारीहरूमा पनि अब तपाईँहरूको करेला काँक्रो खेती सम्बन्धी तालिमहरू पनि दिइराखेको छ हाम्रो बिउ बिजनको लागि संस्थाले 50% छुट दिन्छ अरू 50% हामी बेहोर्छौँ हाम्रो चाहिँ अब गोलभेडामै किसानहरू आकर्षित भइरहेछन् दिन त हामीले धेरै बालीहरू दिएको जस्तै अकबरी खुर्सानीहरू भयो बेमौसमी प्याज बर्खे प्याजहरू भयो ती सबैको तालिमहरू र अनि बिउ बिजनहरू वितरण गरेको हो तर किसानहरू बढी चाहिँ बढी मात्रामा अलिक गोलभेडामा चाहिँ आकर्षित भइरहेछ सहकारीले सहज रूपमा तरकारी खेती गर्न पावर टिलर पनि खरिद गरेको छ आयोजनाको सहयोगले गाउँमा 10 प्लास्टिक पोखरी निर्माण भएको छ पोखरीको पानी तरकारी बारीसम्म लैजान किसानहरूले हजारी पनि पाएका छन् गाउँमा सहजै सिँचाइ सुविधा भएपछि 20 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेतीको विस्तार भएको छ हेक्टर क्षेत्रफलबाट किसानहरूले प्रतिवर्ष 300 मेट्रिक टन ताजा तरकारी उत्पादन गरेका छन् सहकारीले किसानहरूलाई तरकारीको बिउ बिजन र प्लास्टिक वितरण गरेपछि उनीहरूले प्लास्टिक टनल निर्माण गरेर बेमौसमी तरकारी खेती गरेका छन् समेत बनाएर लगाउँदा र होइन बाहिर लगाउँदाखेरि कतिको उत्पादनमा कतिको फरक धेरै फरक हुन्छ अब बाहिर लगाउँदाखेरि चाँडै मर्ने अनि त्यहाँदेखि भित्र लगाउँदा अलिक पानी त कम भएर अनि नमरिँदैछ अहिले हालै टमाटर खेती गरिरहेको छु सानो टनेलमा यसको लागि सहयोग गर्ने हाम्रो आफ्नै साथ सहकारी संस्था हो साथबाट हामीले बिउ बिजनहरू सुपथ मूल्यमा पाउँछौँ जस्तै हामीले बिउ लैजाने किसानहरूलाई बिउ नै हामीले दिइरहेछौँ भने बिउ उमार्नलाई त्यति आत्मबल अलि सक्षम नभएकोहरूलाई चाहिँ हामीले बिरुवा नै उत्पादन गरेर बिरुवा नै पनि प्रदान गर्ने बिरुवा नै उपलब्ध गराउने कार्यक्रम पनि गरिरहेछौँ हामीले एउटा हाम्रो फार्म म्यानेजमेन्ट पनि छ फार्म व्यवस्थापन पनि छ हाम्रो फार्म छ त्यहाँ चाहिँ हामीले नर्सरीको पनि स्थापना गरेका छौँ त्यसमा चाहिँ हाई भ्याल्यु क्रपहरू जस्तै करेलाहरू खुर्सानी गोलभेडा घिरौला यस्तै यस्तै प्याज यस्तै यस्तै को बिउहरू उत्पादन गरेर हामीले वितरण गर्ने र बर्खामा पनि त्यसबाट उत्पादन लिने हाम्रो कार्यक्रम छ यसबाट प्रति हेक्टर 15 मेट्रिक टनका दरले तरकारी उत्पादनमा वृद्धि भएको छ उनीहरू आफूले उत्पादन गरेको तरकारी स्थानीय बजारमा बिक्री गर्छन् र बचेको तरकारी डुम्रे र दमौलीको बजारसम्म पठाउँछन् अहिले चाहिँ लोकल मार्केट लाई नै धानिरहेको छ उत्पादनले र केही मात्रै अब बजारतिर यता मुख्य बजारतिर यो हाइवेको बजारतिर आइरहेछ
यता डुम्रेसम्म दमोलीसम्म केही मात्रै पुगिरहेछ, धेरै पुगिसकेको छैन। किसानहरूले तरकारीको बिक्रीबाट वर्षमा 36,000 भन्दा बढीको आम्दानी गरेका छन्। अहिले भनेको चाहिँ अब हामीले पनि पहिलाको हेरी अहिलेको जीवनस्तर चाहिँ अलिकति उकासिएको जस्तो लाग्छ तरकारी खेती गरेर। आम्दानी त यो वार्षिक 1,00,000 माथि नै हुन्छ यो आम्दानी, अहिले भर्खर सुरु 1-2 वर्ष भइसक्यो। टमाटर खेतीबाट फाइदा र जस्तो लाग्छ गर्न सक्यो। सुरुवातीका दिनमा 5,500 रुपियाँको सेयर पुँजी मार्फत सहकारी समूह गठन गरेर तरकारी व्यवसायमा लागेका युवाहरू अहिले 12,00,000 भन्दा बढी सेयर पुँजी निर्माण गर्न सक्षम भएका छन्। हामी जस्तै युवा कृषकहरू, जागरुक कृषकहरू मिलेर जम्मा जिरोबाट नै सुरु गरेर हामीले लगभग 5,500 मात्रैको सेयर पुँजीबाट सुरु गरेर अहिले हामीले चाहिँ यसलाई चाहिँ अलि राम्रो बनाइरहेको छौँ। अलि लाखौँको कारोबारमा, 10-12 लाखको कारोबारमा अहिले हामी पुगिरहेछौँ। लाखौँको सङ्ख्यामा नेपाली युवाहरू कामको खोजीमा विदेश पलायन भइरहेको समयमा तनहुँका यी युवाहरूले भने आफ्नै गाउँठाउँमा बेमौसमी तरकारी खेती गरी आर्थिक उन्नति गर्न सफल भएका छन्। योभन्दा अगाडिसम्म चाहिँ हाम्रो के थियो भने अझै पनि छ त्यो युवाहरू गाउँमा बस्नै नचाहने र विकल्प पनि नहुने, र अहिले चाहिँ नै यो एउटा विकल्प यो पनि त हुनसक्छ भन्ने चाहिँ के युवाहरूले चाहिँ महसुस गरेको स्थिति छ। अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गरेर यहीँ नै हामी जीविका उपार्जन गर्नु पनि सक्छौँ, सक्दो रहेछौँ, यसबाट पनि आम्दानी हुँदो रहेछ भन्ने चाहिँ युवाहरूले महसुस गरेको अहिले हामीले भेटाइरहेको छौँ। मौसमी र बेमौसमी तरकारी खेती र माटो सुहाउँदो उत्पादनले तनहुँका किसानहरूलाई व्यावसायिक सफलता दिलाइरहेको छ। तनहुँको यो प्रसङ्गपछि कपिलवस्तु जिल्लामा मौरी पालन गरेर व्यावसायिक सफलता हात पारेका एक युवकको प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। वैदेशिक यात्राको सङ्घर्षपूर्ण अनुभव बटुलेका कपिलवस्तुको गोरुसिङ्गेको नारायण प्रसाद आज आफ्नै व्यवसायमा रमेका छन्। आजभन्दा 25 वर्ष अगाडि आर्थिक समृद्धिको अभिलाषाले अर्घाखाँचीको ठाडाबाट कपिलवस्तुको गोरुसिङ्गेसम्मको यात्रा तय गरेको थियो उनको परिवारले। कपिलवस्तुका नारायण प्रसाद अधिकारीले आज जुन व्यावसायिक गोरेटो कोरेका छन् त्यसका पछाडि उनका जीवनका थुप्रै भोगाईहरू जोडिएका छन्। कपिलवस्तु बसाईका 1 दशकले पनि नारायणको परिवारलाई आर्थिक उज्यालो दिएन। त्यसपछि 2054 सालमा एसएलसी पास गरे लगत्तै क्याम्पस पढ्नुको सट्टा नारायणको जीवन वैदेशिक रोजगारीको गन्तव्यतर्फ मोडियो। कामको खोजीले उनलाई संयुक्त अरब इमिरेट्स दुबई पुर्यायो। त्यहाँ उनले 3 वर्ष श्रमिकको रूपमा काम गरे। अचानक पिताको देहान्तका कारण नेपाल फर्केका नारायण फेरि वैदेशिक रोजगारीका लागि कतार पुगे। कतारको इलेक्ट्रिकल कम्पनीमा 3 वर्ष काम गरेर 2060 सालमा नेपाल फर्केपछि बल्ल उनको वैदेशिक यात्राको क्रम रोकियो। त्यसपछिका 5 वर्ष नारायणले क्रसर उद्योगको मेसिन चलाए, अपरेटरको रूपमा काम गरेर। त्यसपछि उनको जीवनमा कोल्टो फेरियो, उनले आफ्नै व्यवसाय गर्ने निधो गरे। कतारमा इलेक्ट्रोनिक कम्पनीमा काम गर्दा सिकेको सिप उनलाई काम लाग्यो। उनले सोही सिपलाई व्यवसायमा ढाले। साथसाथै नारायणले
नेपाल विद्युत प्राधिकरण तौली हवा शाखामा प्राविधिकको रूपमा 3 महिना स्वयंसेवकको रूपमा काम गरे। उनको कामप्रतिको लगाव र दक्षता देखेर प्राधिकरणले उनलाई करार सेवामा जागिर पनि दियो। त्यतिले उनको यात्रा रोकिएन, उनको व्यावसायिक यात्रा मौरी पालनतर्फ पनि मोडियो। मैले जस्तै म इलेक्ट्रिकल काम पनि गर्छु, सानोतिनो विद्युतमा जागिर पनि गर्छु, त्यसको साथसाथै किराहरूसँग रमाउँछु सर। मलाई यति रोमान्टिक लाग्छ नि, मैले भुले मेरो बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ, मेरो बुवासँगै खेले जस्तै लाग्छ मलाई। यिनीहरूको मेहनत देखेर मैले यति ऊ गर्छु सर, तपाईँको चाहिँ यिनीहरूको मेहनत देखेर मलाई अझै मेहनत गर्न ऊ लाग्छ। यिनीहरू कसरी मल जम्मा गर्छन्, कसरी चाहिँ यिनीहरूले बच्चा हुर्काउँछन्, कसरी चाहिँ यिनीहरूले घर त्याग गर्छन्। अहिले नारायणलाई सबैभन्दा बढी रमाइलो र सन्तोषपूर्ण व्यवसाय मौरी पालन लाग्छ। मलाई जे होस् यति रोमान्टिक लाग्छ नि सर, जिन्दगीमा योभन्दा रोमान्टिक केही पनि लाग्दैन। करोडपति मान्छे हुन्छ, हामी रोडपति हौँ, त्यसरी हाम्रो सरकार छैन। तर मौरीसँग जब हामी खेल्छौँ, त्यसको अर्थ भनेको यति यति रोमान्टिक छ कि, अर्थ बुझेदेखि अर्थ बुझेदेखि। अहिलेसम्म आफूले गरेको अनुभवमा होइन, धेरै वर्ष भएन मेरो पनि, खेल्न त म पहिलेदेखि रमाउँथेँ, रहर लाग्थ्यो होइन, तर यिनीहरूसँग खेल्न लागेको धेरै भएको छैन। एक वर्षको अवधिमा पनि मैले धेरै कुराहरू बुझिसकेँ सर। जस्तै मौरीमा के छ, सहनशीलता पनि 100 में 100 हुन्छ, र सहन तपाईँको चाहिँ रिस गर्ने बानी पनि 100 में 100 हुन्छ। सहनशीलता कुन बेला हुन्छ मान्छेलाई, होइन, कस्तो मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ, कुन समयमा कस्तो काम गर्नुपर्छ, र कुन मान्छेलाई कस्तो सबक सिकाउनुपर्छ भन्ने कुरो थाहा छ। त्यो तपाईँ मौरी किरा हो नि, जान रक्सी खाएर जानुहोस्, तपाईँले त्यो भयो भरेको घर वासी ठोक्न आउँछ, उसले मन पराउँदैन, किन भने तपाईँ खराब हुनुहुन्छ। तपाईँ चाहिँ आनन्द मिठो मिठो चिज बाँच्न सक्क छरेर जानुहोस्, त्यो मौरी हुर्र आएर तपाईँ शरीरमा बस्छ, यो गालामाथि बस्छ, त्यो चाड्छ, तर तपाईँलाई ठोक्दैन। मौरी पालन एउटा यस्तो व्यवसाय हो जसमा मानिसले 24 घन्टा खट्नु पर्दैन। बिहान साँझ सामान्य रेखदेख गरिपुग्छ। मेरो त सर उहाँसँग हाम्रो साथीसँग हिँडेको चाहिँ 1 वर्षै भयो पुरै, हिँड्दा हिँड्दा साह्रै रहर लाग्यो सर मलाई पनि। घर किन्नु भएको? घर मैले सर लगभग किनेको पनि 6 महिना त भयो, 4 वटा ट्राई चाहिँ गरेको, त्यसपछि हजुर अहिले 10 वटा छ सर। म सर 100% हजुर 100% लाग्नुपर्ने कारण सर, म धेरै अल्छी मान्छे होइन, किन भन्दाखेरि अल्छी मान्छेले मौरी पाल्नुपर्छ भन्ने मेरो नारा हो सर। किन भन्दा हेर्नु न, यति सानो किराले कति मेहनत गरिरहेको छ कि, आज 3 दिन पनि भएको छैन, अस्ति यति बेला होइन राम्रो काटेको हामीले, यसमा लैन लगभग तपाईँको 10% म हालिसकेको छ कि। जीवनको गोरेटोलाई सफलतातर्फ कसरी डोर्याउने भन्ने कुरा मौरीको कर्मले सिकायो उनलाई। मेरो सिद्धान्त भनेको बिग्रेको मान्छेले मौरी पाल्नुपर्छ, एकदमै बिग्रेको मान्छे, किनकि त्यति सानो त्यसको मान्छे भनेको चेतनशील प्राणी हो नि, मान्छेलाई संसारमा सबभन्दा ठुलो चेतनशील प्राणी मानिन्छ, तर पनि तपाईँको त्यो एउटा किराभन्दा हामीमा बुद्धि छैन। हेर्नुहोस्, किराभन्दा हामी तल छौँ कि, त्यो मान्छेले म वैज्ञानिक हुँ, म डाक्टर त्यही त सुन्नु, म डाक्टर हुँ, म पाइलट हुँ, म इन्जिनियर हुँ भन्छ नि, त्यो केही पनि होइन सर। किन भन्नुहुन्छ नि, मलाई कस्तो लाग्छ भन्नुहुन्छ नि, किन भन्दा उसले त सिकाएको शिक्षा हो। आजभन्दा 50 वर्ष अगाडि पनि मौरीले आफ्नै गुण देखाउँथ्यो, मान्छेहरू आधुनिक युग कति परिवर्तन भइसक्यो, तर मौरी परिवर्तन भएको छैन। हामी के छ भोलि हामी पैसा कमायो भने म पनि परिवर्तन हुन सक्छ, एउटा किरा पालेर पैसा कमाएर म पनि परिवर्तन हुन सक्छ, तर मौरी परिवर्तन हुँदैन। विद्युत प्राधिकरणको जागिर, इलेक्ट्रोनिक्स पसल र मौरी पालन नारायणको व्यावसायिक दैनिकी निकै व्यस्त छ। तर हिजो आज नारायण आफ्ना काममध्ये मौरी पालनलाई व्यावसायिक रूप दिने तर्खरमा छन्। म
मैले एकचोटि म यो यसमा पेसामा लागिसकेँ मैले भने राम्रो नेपालको मौरीपाला कृषक भन्ने मेरो योजना छ सर. चाहे यसबाट म आफ्नो आम्दानी होस् चाहे जस्तो भए पनि आम्दानी थोरै भए पनि एउटा यहाँ अहिलेको युवकहरूलाई सबक सिकाउने तरिकाले कि म लाग्न तयार छु सर. अहिले 10 घर मात्र किनेको छु मेरो लगानी थोरै भएर हो तर मैले यो साल लगानी यही नि घरबाट 40-50 घर बनाएर अर्को सिजन सरसर आउनु भयो भने 100-150 घर मौरी छ भन्न पाऊँ कि मैले. नारायणको खुसी अनि व्यावसायिक साहसको एउटै कारण छ कामप्रतिको गहिरो लगाव. उनको कामले उनको आर्थिक स्थिति मात्र बलियो बनाएको छैन सामाजिक प्रतिष्ठा पनि उत्तिकै बढेको छ. साँच्चै गरे के हुँदैन. पूजा आजादेखि स्वास्थ्य लाभको ओखतीको रूपमा प्रयोग हुने मह आजभोलि व्यापारिक आकर्षण बन्न पुगेको छ. हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ. हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ. द नेपाल टुडे टाइप गर्नुहोस् कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्. हवस् त आजलाई यति नै. यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ. तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्. सम्पर्क नम्बर 01-410-97-34. अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ. तबसम्मको लागि नेपाल टुडे युनिट विदा चाहन्छ. नमस्कार.